नमस्ते सबैजनालाई। आज हामीले क्याश फ्लो स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट दिएको छ भने कसरी सल्भ गर्ने, कसरी निकाल्ने भनेर हामी सल्भ गर्न सिकाउने छौं। सो अब इन्कम स्टेटमेन्ट दिएको छ भने केही पनि फरक छैन, जुन मैले पार्ट 1 र पार्ट 2 भिडियोमा देखाइसकेको छु। जहिले पनि क्याश फ्लो स्टेटमेन्टको क्वेशनहरु गर्दै हुन्छ भने तपाईलाई एउटा त फर्मेट कन्सेप्ट हुनु पर्यो र अर्को के हुनु पर्यो भन्दाखेरि एडिशनल इन्फर्मेसनबाट स्टार्ट गर्नु पर्यो है। क्याश फ्लो स्टेटमेन्टको क्वेशन गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि फर्मेट तपाईलाई के हुन्छ त्यो कन्सेप्ट हुनु पर्यो र एडिशनल इन्फर्मेसनबाट स्टार्ट गर्नु पर्यो। फर्मेटमा पहिले सुरुमा के हुन्छ, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनान्शियल एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा 5 वटा सब हेडिङहरु हुन्छ, इन्भेस्टिङ एक्टिभिटिजमा 2 टा सब हेडिङ हुन्छ र फाइनान्शियल एक्टिभिटिजमा सब हेडिङ हुँदैन। डिबेन्चर, डिभिडेन्ड, शेयरहरुको कुराहरु हामी फाइनान्शियल एक्टिभिटिजमा राख्छौं भनेर मैले पार्ट 1 भिडियोहरुमा भनिसकेको छु है। सो अब यसको फर्मेट बनाऊ। हामीलाई के छ भन्दाखेरि फर्मेट यहाँ हेर्नुस् है। So, particulars, amount. So, अब पहिले सुरुमा फर्मेटहरु सबै फर्मेटहरु कन्ट्रोल गर्नुहुन्छ। के हुन्छ, क्याश फ्लो फ्रम कुनबाट, अपरेटिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेखिदिनुस्। अब यसको 5 वटा सब हेडिङहरु हुन्छ। आइमा के हुन्छ भन्दाखेरि क्याश कलेक्सन हुन्छ। क्याश कलेक्सन फ्रम कोबाट, डेब्टर्स, अथवा हामी क्याश कलेक्सन कोबाट गर्छौं, कस्टमर्सबाट। अब यसको लागि 3 लाइन जति छोड्नुस् र सेकेन्ड सब हेडिङ लेख्नुस्। के हुन्छ, क्याश पेड टु सप्लायर्स अथवा क्रेडिटर्स। यसको लागि पनि 3 लाइन जति छोड्नुस् र अर्को सब हेडिङ लेख्नुस्। क्याश पेड टु एम्प्लोयी एन्ड अदर operating expenses। अब त्यसपछि अर्को हेडिङ के हुन्छ, इन्ट्रेस्ट एन्ड ट्याक्स पेड हो। यसरी सब हेडिङ लेखिसकेपछि अब के गर्नुस् भन्दाखेरि यिनीहरुको टोटल निकाल्दिनुस्। के भनेर लेख्ने त्यसलाई, नेट क्याश flow from operating activities। भनेर यहाँ गरिदिनुस् है। अब यसलाई क्लोज गरिदिँदा हुन्छ। सो अब अर्को हेडिङ भनेको के आउँछ भन्दाखेरि क्याश फ्लो फ्रम कुन एक्टिभिटिज हो, अपरेटिङ बाट के आउँछ, इन्भेस्टिङ एक्टिभिटिज। अब यसको 2 वटा मात्र सब हेडिङ हुन्छ। एउटा भनेको फिक्स्ड एसेट्स परचेज र अर्को भनेको के हो, फिक्स्ड एसेट्स सोल्ड। अब यसको पनि के गर्दिनुस्, टोटल गर्दिनुस्। नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर यसको पनि के गर्दिनुस्, टोटल गरिदिनुस्।
अब यसको पनि टोटल गरिसकेपछि अब हामीलाई के आउँछ 3 नम्बरमा के लेखिदिने हाम्रो 3 नम्बरको अब मेन हेडिङ के हुन्छ क्याश फ्लो फ्रम कुन एक्टिभिटीज बाँकी छ अब फाइनान्शियल एक्टिभिटीज यसमा हामीले डिभिडेन्ड डिबेन्चर र शेयरहरुको कुराहरु राख्छौं र यसलाई अब के गर्दिनुस् टोटल गर्दिनुस् नेट क्याश फ्लो फ्रम फाइनान्शियल एक्टिभिटीज भनेर यसलाई के गर्दिनुस् यसलाई पनि टोटल गर्दिनुस् अब हामीलाई नेट क्याश चेन्ज आउनु पर्छ नेट क्याश चेन्ज कसरी निकाल्ने ए 1 + 2 + 3 1 + 2 1 भनेको अपरेटिङ एक्टिभिटीज 2 भनेको इन्भेस्टिङ र 3 भनेको फाइनान्शियल एक्टिभिटीज जोड्यो भने हामीलाई के आउँछ नेट क्याश चेन्ज आउँछ नेट क्याश चेन्जमा एड के गर्दिने एड ओपनिङ क्याश ब्यालेन्स ओपनिङ क्याश ब्यालेन्स गरेपछि हामीलाई के आउँछ क्लोजिङ क्याश ब्यालेन्स आउँछ है ओपनिङ क्याश ब्यालेन्स जोड्दिनु भने के आउँछ क्लोजिङ यसरी यो फर्म्याट चाहिँ तपाईले बनाएकै हुनुपर्छ बनाउनु पर्छ है यो फर्म्याट बनाइदिहाल्ने अब हामीले पोस्ट गर्ने भनेको कहाँदेखि हो एडिसनल इन्फर्मेसनबाट अथवा इन्कम स्टेटमेन्टबाट है इन्कम स्टेटमेन्टमा के दिएको छ त्यो हामीले पोस्ट गर्दै जानुपर्छ सो इन्कम स्टेटमेन्टमा पहिलो सुरुमा के दिएको छ सेल्स रेभिन्यू दिएको छ यो सेल्स भन्ने कहाँनिर पर्छ फर्स्टमा पर्ने भयो कि भएन कलेक्सन फ्रम डेप्टर्समा पर्ने भयो कि भएन सेल्स सेल्स रेभिन्यू गर्दाखेरि पैसा आउँछ कि जान्छ पैसा आउँछ भनेपछि के भयो पैसा आयो पोजिटिभ भयो कति आएको छ 8 लाख अब अर्को हामीलाई के दिएको छ हेर्नुस् त कस्ट अफ गुड्स भनेको एउटा सामान बेच्दा लागेको खर्च भनेपछि त्यो हामी कहाँ राख्छौं क्याश पेड टु सप्लायर्समा राख्छौं कस्ट अफ गुड्स सोल्ड यो भनेको खर्च हो भनेपछि हाम्रो के भयो खर्च कति छ 5 लाख त्यही भएर यो के भयो माइनस भयो अर्को ग्रस प्रॉफिट यो भनेको दुईटा माइनस गरेर आको अमाउन्ट हामीले यो पोस्ट हुँदैन सो अर्को के छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हामी कहाँ राख्छौं क्याश पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा हामी के राख्छौं एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस राखिदिन्छौं एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ 1,60,000 यो पनि हाम्रो खर्च हो कि हैन भनेपछि यसलाई पनि हामी कहाँ राख्छौं ब्र्याकेटमा राखिदिन्छौं सो अर्को के छ हेर्नुस् त इन्ट्रेस्ट अन डिबेन्चर छ इन्ट्रेस्ट अन डिबेन्चर भनेको इन्ट्रेस्टमा हेडिङ इन्ट्रेस्ट छ कि छैन हो इन्ट्रेस्टमा राखिदिहाल्ने इन्ट्रेस्ट अन डिबेन्चर कति छ 15,000 अब डिबेन्चरको इन्ट्रेस्ट भनेको हामीले तिर्नु पर्यो कि परेन यो पनि हाम्रो के हो एक्सपेन्सेस छ है अर्को के छ प्रिमियम अन डिबेन्चर रिडम्सन अब डिबेन्चर रिडम्सन गर्दाखेरि लागेको प्रिमियम भनेपछि यो कहाँ पर्ने भयो डिबेन्चरको कुराहरु कहाँ पर्ने भयो इन्ट्रेस्ट माथि पर्यो तर प्रिमियम कहाँ पर्यो तल है डिबेन्चर प्रिमियम अन रिडम्सन अफ डिबेन्चर कति छ 5,000 छ यो पनि हाम्रो के हो एक्सपेन्सेस हो कि हैन एक्सपेन्सेस भएर के हो माइनस भयो डेप्रिसिएसन पोस्ट हुन्छ त क्याश फ्लो स्टेटमेन्टमा डेप्रिसिएसन पोस्ट हुँदैन अब सक्यो माथिको सक्यो अब तल मुनिको पनि हेर्नुस् एडिसनल इन्फर्मेसनहरु के दिएको छ हामीलाई इक्विपमेन्ट सोल्ड भनेको छ भनेपछि हामीले के राख्ने फिक्स्ड एसेट सोल्डमा सेल्स अफ इक्विपमेन्ट
इक्विपमेन्ट कतिको बेचेको छ यहाँ हेर्नुहोस् त 55,000 भनेपछि 55,000 के भएको छ बेच्दाखेरि हामीलाई पैसा आउँछ कि जान्छ आउँछ त्यही भएर यो के हुन्छ पोजिटिभ। अनि अर्को हेर्नुहोस् त पर्चेज भनेपछि हामीले कहाँ राख्नुपर्छ पर्चेजमा राख्दिने। पर्चेज अफ इक्विपमेन्ट कतिको पर्चेज गरेको छ 2,50,000 को इक्विपमेन्ट पर्चेज गर्दा हाम्रो पैसा आउँछ कि जान्छ त्यही भएर के भयो माइनस भयो आउटफ्लो भयो। अर्को हामीलाई के दिएको छ एडिसनल डिभिडेन्ड पेड डिभिडेन्डको कुरा कहाँ आउँछ फाइनान्शियल एक्टिभिटिजमा। डिभिडेन्ड पेड कतिको छ डिभिडेन्ड पेड 70,000। डिभिडेन्ड पेड गर्दा क्याश इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ अभियसली आउटफ्लो हुन्छ। सक्यो एडिसनल इन्फर्मेसन पोस्ट गरी सक्यौं। अब हामीले के हेर्ने अब ब्यालेन्स सिट हेर्न थाल्ने। ब्यालेन्स सिटको इक्विपमेन्ट भनेको छ इक्विपमेन्ट के भनेको छ इक्विपमेन्ट नेट भनेको छ नेट भनेपछि हामीले के पोस्ट गरिरहनु पर्दैन। अर्को हेर्नुस् त हामीलाई के दिएको छ इन्भेस्टमेन्ट के भएको छ बढेको छ हो। इन्भेस्टमेन्ट भनेको के हो एसेट्स हो है। इन्भेस्टमेन्ट एसेट्स बढेको छ के भनेर लेख्ने पर्चेज अफ इन्भेस्टमेन्ट। यो इन्भेस्टमेन्ट पर्चेज बढेको छ लेस बढ्नु भनेको हाम्रो क्याश फ्लो के हुनुभयो घट्नु हो। कतिले बढेको छ 50,000 ले बढेको छ भनेपछि कतिले घट्ने भयो 50,000 ले के हुने भयो घट्ने भयो। पर्चेज अफ इन्भेस्टमेन्ट कति 50,000 माइनस। अर्को के दिएको छ हामीलाई डेब्टर्स। यो डेब्टर्स कहाँ पर्छ यहाँ आईमा पर्छ कि पर्दैन के भएको छ डेब्टर्स भनेको एसेट्स के भएको छ हेर्नुस् त घटेको छ के भनेर लेख्ने डिक्रिज। डेब्टर्स कतिले घटेको र 30,000 ले। एसेट्स घट्नु भनेको यो के हुनु हो बढ्नु हो भनेपछि के भयो पोजिटिभ भयो है। एसेट्ससँग रिलेसन उल्टो हुन्छ। अर्को हेर्नुहोस् इन्भेन्ट्री भनेको यो भनेको हाम्रो के हो क्लोजिङ स्टक हो। हामी कहाँ राख्छौँ क्याश पेड टु सप्लायरमा राख्छौँ। इन्भेन्ट्री के भएको छ इन्भेन्ट्री एसेट्स के भएको छ बढेको छ त्यही भएर के भनेर लेख्ने इन्क्रिज अन इन्भेन्ट्री भनेर यो बढेको छ एसेट्स बढेको छ भने यो के हुन्छ घट्छ। कतिले बढेको छ 20,000 ले त्यही भएर यो के भयो घट्यो। अब हेर्नुहोस् हामीलाई के दिएको छ अर्को शेयर क्यापिटल दिएको छ। शेयर क्यापिटल कति दिएको छ कतिले बढेको छ 2 लाख ले बढेको छ। शेयर क्यापिटल के हो लायबिलिटिज बढ्नु भनेको क्याश फ्लो पनि के हुनु हो बढ्नु हो। सो इश्यू अफ शेयर क्यापिटल इश्यू अफ शेयर कतिले बढेको छ 2 लाख ले बढेको छ भनेपछि यो के हुने भयो यो पनि बढ्ने भयो। लायबिलिटिज बढ्नु भनेको शेयर क्यापिटल पनि बढ्नु हो है क्याश फ्लो पनि बढ्नु हो। सो अब अर्को हेर्नुहोस् शेयर प्रिमियम के भएको छ शेयर प्रिमियम पनि बढेको छ। इन्क्रिज अन शेयर प्रिमियम। शेयर प्रिमियम कतिले बढेको छ हेर्नुहोस् त 50,000 ले बढेको छ। शेयर प्रिमियम के हो लायबिलिटिज बढ्नु भनेको यो पनि के हुनु हो बढ्नु हो। अब अर्को के छ डिबेन्चर छ। डिबेन्चर के भएको छ घटेको छ के भएको छ घटेको छ। डिबेन्चर के हो लायबिलिटिज हो। लायबिलिटिज घट्नु भनेको क्याश फ्लो पनि के हुनु हो घट्नु हो। के भनेर लेख्ने रिडम्सन अफ डिबेन्चर। कतिले घटेको छ 50,000 ले यो पनि के हुने भयो घट्ने भयो। कति घट्ने भयो 50,000। अर्को हामीलाई के दिएको छ क्रेडिटर्स दिएको छ। क्रेडिटर्स कहाँ पर्छ क्रेडिटरमा पर्छ। क्रेडिटर के भएको छ बढेको छ कतिले बढेको छ 25,000 ले। इन्क्रिज अन क्रेडिटर्स भनेको के हो लायबिलिटिज हो। लायबिलिटिज बढ्नु भनेको यो पनि के हुनु हो क्याश फ्लो पनि बढ्नु हो। कतिले बढेको छ 25,000 ले यो पनि बढ्यो पोजिटिभ भयो है। सो अर्को अब के छ
आउटस्ट्यान्डिङ एक्सपेन्सेस के भएको छ डिक्रिज भएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस कहाँ पर्छ अपरेटिङ एक्सपेन्सेसमा सो डिक्रिज अन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कतिले डिक्रिज भएको छ हेर्नुस् त 5000 ले लायबिलिटी साइड डिक्रिज हुनु भनेको क्याश फ्लो पनि के हुनु हो डिक्रिज हुनु हो अर्को हामीलाई के दिएको छ प्रोभिजन फर ट्याक्स यो राखिरहनु पर्दैन बैंक स्टक दिएको छ भनेपछि हामीलाई ओपनिङ क्याश ब्यालेन्स कति दिएको छ 2,50,000 कहाँ लेखिदिने 2,50,000 लेखिदिनुस् अब हेर्नुस् अब हामीले सबै अरु पोस्ट गरिसक्यो अब यसको टोटल गरिदिनुस् कति हुन्छ 8,30,000 यो कति हुन्छ -4,95,000 यो कति हुने रहेछ -1,65,000 यो कति हुने रहेछ -15,000 ल यो टोटल गर्नुस् त कति आउने रहेछ 1 लाख टोटल गर्नुस् कति आउँछ 1,55,000 यो कति भयो यसको टोटल गर्नुस् त कति आयो कति आउँछ 2,45,000 यसको टोटल गर्नुस् त कति आउँछ हामीलाई 1,25,000 पोजिटिभै आयो है अब यिनीहरुको टोटल गर्नुस् यो सँग यो माइनस गर्नुस् र यो प्लस गर्नुस् कति आयो पोजिटिभ 35,000 यो जोड दिनुस् त कति आयो टोटल 2,85,000 यसरी हामी इन्कम स्टेटमेन्ट दिएको छ भने क्याश फ्लो स्टेटमेन्ट यसरी हामी यो प्रोसेसले गर्न सक्छौं पहिलो सुरुमा जहिले पनि इन्कम स्टेटमेन्ट अथवा एडिसनल इन्फर्मेसनबाट पोस्ट गर्न थाल्नुभयो भने तपाईलाई धेरै सजिलो हुन्छ कन्फ्युज पनि हुँदैन त्यही अनुसारले र क्याश फ्लो स्टेटमेन्ट मिल्ने चान्सेस पनि एकदमै धेरै हुन्छ जब तपाईले एडिसनल इन्फर्मेसनबाट अथवा इन्कम स्टेटमेन्टबाट गर्नुभयो भने